पैसा छैन यी गरिब मान्छे पूरा गर्छे खास दाइ तब एकदमै गरिब हुनुहुन्छ पैसा छैन यो लुगा पनि सबै चुरोटले च्यातेको होइन भनेर थाहा छ दाइ छेर चुरोट अरे है कस्तो खबर छ नि मैले एउटा चुरोट खाइन र यहाँ आइनमा छेर केको टाउको त्यहाँ पुखाइ है त्यहाँ टाका टाकरको तपाईले चुरोट खाएर हामीलाई असर गर्यो नि दाइ हेर अब मान्छे भने पौरा भइसक्यो यस्तो हुन्छ अब मैले चुरोट खाएर उले असर गरे हो नि हेर भौचुको पाखे हस्तमा मदत गर्ने सबैभन्दा प्रमुख कारण यो धुम्रपान पनि हो दाइ होइन होइन नानी तिमी पागल कि म पागल मैले चुरोट खानेमा यसको पारिकर कसरी खस्यो तपाईले खाएको चुरोटको धुवा सबै तपाईले मात्र खानु हुन्न नि बाहिर पनि फ्याँक्नुहुन्छ अनि अब सँगै हुन्छ हो त्यो चुरोटको धुवा भौजूले पनि हावाको माध्यमबाट खाइन्छ नि दाइ भनेपछि अनि यसलाई फोकी लाग्यो अनि फोकी राखेर यहाँ दिएर गरे फोकी लाग्यो नि फेरि यहाँ बल पर्छ त्यही भएर मलाई चाहिँ त्यत्रो खोकी लागेको छ ल हेर्नुहोस् दाइ त्यही भएर यो सबै कारण चाहिँ पाखे घर खस्नुको कारण हो जुन तपाईँले गर्नुभयो भाउजूलाई राम्रोसँग पोसिलो खानेकुरा खुवाउनु भएन सबैभन्दा ठुलो गल्ती त सानो उमेरमा तानी म्यारेज गर्नुभयो हुँदैन नि दाइ के थाहा नि म त सानो उमेर बिहे गरे भने चाहिँ स्वर्ग जान पाइन्छ भनेर सानो उमेर बिहे गरेको आफूले दुःख पाइयो समाजमा पनि 20 वर्ष बस्नुपर्छ दाइ कति वर्ष 20 वर्ष पुरा भइसकेपछि मात्रै बिहे गर्ने बच्चा जन्माउने गर्नुपर्छ ए भाइहरू हेर सुन तिमीहरूले बुढी मृङ बेर्ने हो भने 30 वर्ष पछि मात्रै ल्याउने रे होइन म त 30 वर्ष पछि ल्याउँछु ठिक छ यो मेरो ज्ञानी रहेछ ल भाइ अनि सुन्नु बच्चा जन्माउने जन्मान्तर पनि फुर्तिलो भएर भएन दाइ किन परियोजनका अस्थायी साधनहरू छन् जुन चाहिँ स्वास्थ्य चौकीमा निशुल्क रूपमा पाइन्छ स्वास्थ्य चौकीमा अस्थायी साधन के रियो अस्थायी साधन चाहिँ जस्तो कि अब पिस चक्की छ निलुकन छ सुई छ अनि त्यसपछि कन्डम छ भनेपछि पुरुषले पस्दै प्रयोग गर्ने अस्ति साह्रो कन्डम प्रयोग गर्ने 33 महिना फरक पर्न है अनि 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 ठिक छ ल म मुढा ल्याइदिन्छु किनेर यसको त्यो खसीको चाहिँ काटेर थाहा हुँदैन भने होइन दाइ पाखे घर खस्यो भन्दैमा काटेर फ्याँक्नु समस्याको समाधान होइन अनि किनभने पाखे घर काटेर फ्याँकिसकेपछि पनि अरू अरू अङ्ग पनि झर्न सकिन्छ हामीले चाहिँ अब पाखे घर सकेसम्म चाहिँ पाखेहरूलाई काटेर फ्याँक्नु हुँदैन उहाँहरूको समस्या सुन्दाखेरि चाहिँ भर्खर दोस्रो डिग्रीमा जस्तै छ त्यही भएर उहाँलाई हामीले चुरा लगाएर अनि त्यसपछि कसरत गरेर बचाउन सक्छौँ अस्ति छ मैले देखेको तर किन सोनम लसारमा किन चुरा खाइ यहाँदेखि नेपाल सरकारले निशुल्क रूपमा स्वास्थ्य चौकीहरूमा वितरण गरिएको ए निशुल्क पाइन्छ स्वास्थ्य चौकीमा भरे 1 किलो मलाई मेरगुडीलाई सुत्केरी भइसकेपछि पनि उहाँलाई आलु र भात मात्र होइन प्रशस्त पोषिलो खानेकुराहरू खुवाउनुपर्छ रङ्गी बिरङ्गी माछा मासु दही दुध साग सबै मिलाएर खुवाउनुपर्छ दाइ अनि 6 दिन मात्र होइन कम्तीमा पनि 45 दिन आराम दिनुपर्छ अब यसको यो एकचोटि खस्यो कि पाए हुन्थ्यो क्या कति कति खस्यो होइन दाइ अब तपाईँले हेर्नु पर्दैन म भित्र गएर एकचोटि हेर्छु उहाँको समस्या के कस्तो रहेछ भनेर बुझ्छु यदि उहाँलाई स्वास्थ्य चौकी लग्नु पर्नेछ भने म आफै लगिदिन्छु दाइ कस्तो विडम्बना कुरा है आफै खस्यो अब कुनै खस्यो स्वयंसेविका हामी अब स्वयंसेविका भएपछि त यति सेवक त गर्नै पर्यो ल ल ल नानी तिमीले टाइममा मेरो आँखा खोलिदियो हजुर मेरो
मेरे तो दुईटा बच्चा के पिछले गए हाई हाई झन मेरे बुढ़ी है रुंदा रुंदा आंखा कालो भैस पिछले झन भौजू को समस्या तर तुम भारी बोका टुक्रुक बस काम लगने हो नानी अब मैं सब काम कर मजा मीठो मीठो खाने कुछ होने पर खाना होने खाना होने खाने कुछ नानी सारा बाटी चाहिए क्या अब किगल भन्छ क्या किगल भन्छ यो चाहिँ किगल एक्सरसाइज चाहिँ कसरी गरिन्छ भनि देखिन यो नाङ्गो वरिपरिको मांसपेशीलाई खुम्च्याउने माथि तान्ने त्यसपछि छोड्ने गरेर गर्न सकिन्छ यो एक्सरसाइज चाहिँ दिनमा 3 चोटि गर्ने भौजू एकचोटि गर्दाखेरि तपाईँले चाहिँ कम्तीमा पनि 20 देखि 30 पटक गर्नुस् किनभने साधारण खस्दै नखसेको मान्छेले पनि कम्तीमा 10 देखि 15 पटक गर्छ भने तपाईँले चाहिँ 20 देखि 30 सक्नुहुन्छ भने पछि बिस्तारै बढाउँदै लैजानुस् ए यसलाई मात्रै उहाँको बुढीले पनि हो सबै बुढीले मात्र होइन दाइ तपाईँले पनि मैले पनि गर्नुपर्छ मैले पनि गर्नुपर्छ रे तपाईँले अघि पिसाब चुइन्छ भन्नुभएको हैन चुइन्छ नि यो पिसाब चुइने दिशा ए भाइले केटा मान्छे पनि पिसाब समस्या छ भने चुइने समस्या छ भने एक्सरसाइज हैन हो दाइ एक्सरसाइज गर्नु निको हुन्छ नि दाइ कति केटा फेरि हेरेर भएन नि नानी चुरो नाम खुट्टा में राखने नानी लगाउने त साह्रै नयाँ नै इच्छा थियो भएको घर पनि भूकम्पले फुट्यो त्यही भएर पनि